कुरा भन्नु छ होला यहाँ सबैले चाहिँ ठिक गरेर त्यसपछि आज यो एउटा ऐतिहासिक एउटा यो पनि एउटा ऐतिहासिक एउटा पक्ष हो जस्तो मलाई लागिरहेको छ. अब मैले अघि नै भने अब समाजमा काम गर्नु समाजमा गएर समाजमा काम गर्न भन्ने जस्तो सजिलो हुँदैन भन्दै गर्दा र सुन्दै गर्दा त रमाइलो लाग्छ. अध्यक्ष अरे घटन कृषि समाजको पाँच सौ वर्षपछि अध्यक्ष अरे आमा दिदीसँग त्यो अध्यक्ष युवाहरूको अध्यक्ष अरे भनेको तर मैले भनेको चाहिँ यो अध्यक्ष भनेको चाहिँ यो के छ भने कान्छा माउको अनुहार अरे भन्छु. अब के अरे दिन गरेको स्वीकार गरे एकजना नभए दिन गरेको स्वीकार नभए कान्छा माउको अनुहार भन्छ. यो अध्यक्ष भनेको कान्छा माउको अनुहार जस्तो मलाई लाग्छ. त्यो कारणले अब गल्तीले बोलाएको ठाउँ पुगेन भने समाजको अध्यक्षको ठुलो भयो भनिदिइहाल्छ. अनि कतिचोटि बिर्सिन्छ बिर्सिँदैन अध्यक्षको ठुलो भयो भनिदिइहाल्छ. अनि त्यहाँदेखि अब जानेर चाहिँ अध्यक्षले बल्ल बल्ल आएको त ढिलो आयो. अनि अध्यक्ष चाहिँ यस्तो लाग्छ कि अध्यक्ष मान्छे होइन अध्यक्ष चाहिँ एउटा जादुको छडी हो जसले मान्छे छ सम्झ्यो ध्यास हातमा आइहाल्यो क्या. मान्छे त अध्यक्षले त्यसरी छ तर अध्यक्ष त्यो कारणले यो अहिले जुन एउटा माहौल बनेको छ समाजले एउटा पूर्णता पाएको मैले महसुस गरेको छु. आमा दिदीबहिनीसँग पूर्णता पाएको महसुस गर्दछु भन्ने पाँच अगस्तसम्म अधिवेशनले नयाँ आयामै ल्याएको म देख्दछु. र यी सबै कुराहरूले गर्दै गर्दा मलाई लाग्छ भगवान्मा अब प्रभुको कार्यहरू चाँडै नै अगाडि बढ्छ. भगवान्मा परमेश्वरको योजना धेरै अगाडिदेखि नै छ र हुन खोजिरहेको छ तर विविध कारणले हुन सकेन त्यसलाई. अनि अब त्यो सरकारी पक्षबाट होस् संसारिक कुराहरूको होस् राजनीतिक पक्षबाट होस् अनि हरेक प्राविधिक कुराको पक्षबाट होस् केही न केही कुराबाट समस्या आइरहेको छ. र मैले भन्नुपर्ने धरानले धरानलाई परिभाषित गर्दै गर्दाखेरि धरान चाहिँ पूर्वको चाहिँ पूर्वी सहरको चाहिँ धरान भनेको चाहिँ क्रिस्चियनहरूको राजधानी भन्छ. र म भन्छु यदि यदि क्रिस्चियनहरूको पूर्व धान चाहिँ त्यो राजधानी भन्ने आधार के हो पुष्टि गर भन्छ प्रमाण दिएको के छ आधार यदि राजनीति यदि